विषयमा लेख रचना प्रकाशित गर्दै धेरैभन्दा धेरै पाठकहरू माझ पुगिरहेको छ मिलाप मासिक पत्रिका। र यति मात्र होइन, एउटा समाजमा केही काम गर्नुपर्छ, लेखकहरू पत्रकारहरूको पनि केही हात हुन्छ, हामीले समाज परिवर्तन गर्नुपर्छ, ती व्यक्तिहरूलाई सहयोग गर्नुपर्छ भनेर मिलाप फाउन्डेसन नामक एउटा संस्था दर्ता भएको छ। र त्यो संस्थाबाट हाम्रा मिलाप फाउन्डेसनका व्यक्तित्वहरूले सदस्यहरूले चाहिँ विभिन्न क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूलाई बालबालिकाहरूलाई शैक्षिक सामग्री प्रदान गर्नेदेखि लिएर अन्य विभिन्न किसिमका कार्यक्रमहरू, आपद विपदमा राहत कार्यक्रमहरू प्रदान गर्दै आउनुभएको छ। यसको लागि 12 वर्षदेखि यो संस्थामा रहेर र मिलाप फाउन्डेसन चलाएर यहाँसम्म आउनुभएका 2 जना व्यक्तित्वहरू यस मिलापका सम्पादक प्रकाशक कृष्ण भुषाल र गीता अधिकारीज्यू बधाईको पात्र हुनुहुन्छ। जोरदार ताली एकदम उहाँको लागि। कार्यक्रम हामी धेरै लामो गर्दैनौँ, एकदम छोटो समयमा कार्यक्रम सम्पन्न गर्ने प्रयास गर्नेछौँ। म ढिलो नगरिकन कार्यक्रमलाई सुरुवात गरिहालेँ। आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्दछु मिलाप मासिकका प्रकाशक सम्पादक कृष्ण भुषालज्यूलाई। अब अतिथिको आसन ग्रहणतर्फ लागे म अतिथिको आसन ग्रहण गरिदिनु हुनुको निमित्त हार्दिक अनुरोध गर्दछु हिमालयन टाइम्स दैनिकका सम्पादक साहित्यकार श्री पुरुषोत्तम दाहालज्यू। कृपया अगाडि नै आइदिनु होला। त्यसै गरी हामी माझ हुनुहुन्छ विशिष्ट व्यक्तित्व माफ गर्नुहोला, हिमालय टाइम्स, मैले यहाँ गल्ती लेखेछु, हिमालय टाइम्स दैनिकका सम्पादक साहित्यकार पुरुषोत्तम दाहाल। त्यसै गरी हामी माझ हुनुहुन्छ विशिष्ट व्यक्तित्व राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यू। त्यसै गरी हामी माझ हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका 2 धरोहर आदरणीय दिज्यूहरू, प्रथम नायिका भुवन चन्द दिज्यू, यहाँलाई स्टेजमा निम्तो गरे। त्यसै गरी रङ्गीन चलचित्रका प्रथम नायिका चैती देवी दिज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। कृपया स्टेजमा आइदिनु होला। उहाँहरूको नाम लिन पाउँदा पनि एकदम गर्वले छाती खोल्छ। त्यसै गरी गीतकार सङ्घका उपाध्यक्ष हुनुहुन्छ वसन्त प्रत्याशी थापा। त्यसै गरी पहिलो महिला छायाङ्कन हुनुहुन्छ सबनम मुखियाज्यू। त्यसै गरी हुनुहुन्छ सङ्गीतकार सन्तोष श्रेष्ठज्यू। त्यसै गरी साहित्यकार भीष्मराज फुलाराज्यू। त्यसै गरी कोरियोग्राफर अश्विन कान्त झाज्यू, साहित्यकार गीतकार अमर बान्तुज्यू, कवि साहित्यकार चन्द्र राणा हान्छाज्यू, समाजसेवी व्यवसायी रामजी अवालज्यू। त्यसै गरी हामी माझ हुनुहुन्छ असाध्यै चर्चित वरिष्ठ निर्देशक सबैको मनमा बस्न सफल मिलन चाउज्यू। त्यसै गरी सञ्चारकर्मी सूर्य चन्दज्यू। त्यसै गरी निर्देशक शिवम अधिकारीज्यू। मैले यहाँ धेरै व्यक्तित्वहरूलाई देखिरहेको छु, सबैजनालाई अहिले सम्मान प्रदान गर्नेछौँ। अहिले नाम मैले भन्न छुटाएको भए माफ गर्नुहोला, जानकारी गराउनलाई। अब भने हामी कार्यक्रमको औपचारिक रूपमा सुरुवात गर्नेछौँ। दीप प्रज्वलन गरेर यो कार्यक्रमको औपचारिक सुरुवात गरिदिनु भएको निमित्त म स्टेजमा रहनुभएका सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। लामो समयपछि भेटघाट भएको छ। कोरोना कहरले गर्दाखेरि यो कार्यक्रम पनि लामो समयदेखि रोकिएको थियो र आज एउटा सुखद दिनमा होइन बडा दसैँको सुरुवात हुँदैछ। त्यसले गर्दा सबैको घर घरमा आइपुगिसकेको छ दसैँ, विजया दशमीको तिहारको र छठ पर्वको पनि हार्दिक मङ्गलमय शुभकामनाहरू सम्पूर्णमा। अब भने यो कार्यक्रमको बारेमा प्रश्न पार्दै आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनुको निमित्त मिलापका प्रकाशक सम्पादक कृष्ण भुषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। राम्रो हुनुहुन्छ, त्यतिकै मिठो बोल्नुहुन्छ।
उहाँ कलेज पनि पढाउनुहुन्छ, साथै प्रतिभागी धनी हुनुहुन्छ। हामीले 12 वर्ष अघिदेखि मिलाप प्रकाशन गर्दै आएका छौँ। यो क्रममा आइपुग्दाखेरि धेरै उतार चढाव मिलापले बेहोरिसकेको छ। गर्दै उतार चढाव बेहोर्दै यहाँसम्म आइपुगेका छौँ। पहिलो अङ्क हामी पुष्पकमल दाहाल प्रचण्डको अङ्कबाट भर्खरमा आउनुभएको थियो। आतङ्ककारी गतिविधि छोडेर अथवा द्वन्द्व छोडेर उहाँको हामीले गरेका थियौँ भने पछिल्लो अङ्कसम्म आउँदाखेरि कल्याण निर्देशक हुनुहुन्छ। पछिल्लो अङ्क यहाँहरूको हातमा छ, उहाँको छ। हामीले यो पत्रिकालाई खास गरी नेपाल बाहिरका नेपालीहरूलाई नेपाली पढाउने उद्देश्यले यसको प्रकाशन सुरु गरेका थियौँ। त्यसै अन्तर्गत हामी खास गरी इन्डियामा सिक्किम, दार्जिलिङ, डुवर्स, आसाममा यो पत्रिकाको हार्ड कपी पुर्याउँथ्यौँ भने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाली सरकारदेखि उहाँलाई हामी बोलाएको थियौँ, मन्त्री हुनुहुन्छ होला, उहाँ मार्फत 35वटा देशको 72वटा च्याप्टरमा 89को च्याप्टरमा पुर्याउने जमर्को गऱ्यौँ। र पछिल्लो 2-3 वर्षदेखि फेरि हामी त्यो गर्न सकिरहेका छैनौँ। र पछिल्लो 1.5 वर्षदेखि म हिमालय टाइम्स दैनिकमा छु र यसको सम्पूर्ण जिम्मा गीताजीले गरिरहनु भएको छ र यो आजको कार्यक्रमको पनि उहाँकै पहलमा उहाँकै संयोजनमा भएको कार्यक्रम यहाँ अगाडि बढाउन चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, यहाँहरू सबैलाई स्वागत गर्दछु। आगामी दिनमा हामी पनि यहाँहरूको साथ सहयोग अपेक्षा राख्दै यहाँहरूलाई स्वागत गर्दै छोटो 2 शब्द धन्यवाद। मैले अघि नै भनिसकेँ, मिलाप मासिकले विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूको एउटा कहानी एउटा जीवनी प्रकाशित गर्दै एउटा कभर फोटो राख्ने गरेको र आज हामी वर्षभरि र हामीले यो कोरोना कहरको कारणले गर्दाखेरि जसलाई दिन स्थगित भएको थियो ती सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ आज हामी यो कभर हस्तान्तरण गर्दैछौँ, कभर फ्रेम। र अब भने यो कार्यक्रमको लागि म गीता अधिकारीज्यूलाई पनि अगाडि निम्तो गर्छु, किनभने यहाँहरूकै मेहनत पसिनाले मिलाप खबर यहाँसम्म आइपुगेको छ। सो कृष्ण भूषाल दाई र गीता अधिकारीज्यूलाई चाहिँ म अनुरोध गर्छु। मञ्चमा आसीन विशिष्ट मैले मान्नुपर्ने जुन व्यक्तित्वहरू चाहिँ म पनि मेरो बिराजुको साथै उहाँलाई पनि मान्नु पऱ्यो, उमेरमा चाहिँ कान्छु भन्नुहुन्छ। अरूजनै आफूले व्यक्तित्व अभिवादन र यहाँ उपस्थित सबै सर्जक, स्रष्टा, सहकर्मी, सहधर्मी, सञ्चारकर्मी मित्रहरू, मलाई यो कार्यक्रममा यहाँ बोल्ने मौका दिएको विशिष्ट व्यक्तित्वहरूको अगाडि म आभार प्रकट गर्दछु। मिलापले उहाँले कृष्णजीले भन्नुभयो एउटा नेपालीहरूलाई नेपाली सिकाउने उद्देश्यले प्रकाशन गरेको, त्यो मात्रै होइन समाचार सम्प्रेषणबाट पनि हामीहरूलाई चेतना दिनुभएको छ। र हामीहरू जस्तो चाहे कला क्षेत्रमा लाग्यो हुन्, चाहे साहित्य क्षेत्रमा हुन्, चाहे अरू कुनै सिर्जनाका क्षेत्रमा लाग्यो हुन्, तिनीहरूको समाचारलाई प्राथमिकताका साथ प्रकाशन गरेर कृष्णजीको टिमले हामीलाई सद्भाव सहयोग गरिरहनु भएको छ। यसको लागि म कृष्णजीलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र पछिल्लो समय नेपाल चलचित्र कलाकार सङ्घले गरेको प्रत्येक कार्यक्रमहरू कृष्णजीको मिलाप न्युजमा प्राय आइरहेको छ, कुनै पनि छुटेको छैन। यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र यो विजयदशमीको शुभ उपलक्ष्यमा गरिएको कार्यक्रम भएको हुनाले म यहाँ सबै, मलाई लाग्छ सबै मान्छे सर्जक स्रष्टाहरू हुनुहुन्छ, रचनात्मक गतिविधिमा लाग्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म नमन गर्दछु र दुर्गा भवानीले हामी सबैको कल्याण गरौँ, मुलुकको कल्याण गरौँ, मुलुकको राजनीतिक नेताहरूको कल्याण गरौँ र देशले एउटा राम्रो गन्तव्य पाउनमा दुर्गा भवानीले आशीर्वाद दिउन्। म यही कामना र प्रार्थना गर्दछु। भन्नुपर्ने यति कुरो विशिष्ट व्यक्तित्वहरू हुन्छ, मैले धेरै बोल्नै सकिनँ, निस्किएन। त्यसको लागि क्षमा चाहन्छु। मलाई एउटा चाहिँ कुरो भन्न मन लागेको छ।
मैले हिजो एउटा कार्यक्रममा पनि बोलेको थिएँ, यहाँ फेरि त्यो दोहोऱ्याउँछु। हामी सबै मान्छे त्यो विदेशतिर पलायन भइरहेको छौँ अनि भन्छौँ देशले केही दिएन भन्छौँ। अनि देशले केही दिएन भने त देशलाई दिने चाहिँ प्रयास गर्नु पर्यो नि भन्ने चाहिँ मेरो कुरो। मलाई पत्रकारहरूले सोध्छन् तपाईँले 40 वर्ष बिताउनुभयो यो क्षेत्रमा, एउटा प्रतिष्ठा कमाउनुभयो, के पाउनुभयो तपाईँले? मैले त मेरो भात खानको लागि काम गरेँ हो। यो मैले आफूलाई एक्सपोज हुन काम गरेको। मैले त राष्ट्रको लागि कन्ट्रिब्युसन गरेको छैन, समाजलाई पनि गरेको छैन। कुनै पनि हामी पेसाकर्मी, म मात्रै होइन, हामीले आफ्नो पेसा चलाउनलाई, आफूलाई जीवन्त राख्नलाई यो पेसामा काम गरिरहेको छु। अब त्यो बाँकी समाजले मूल्याङ्कन गर्ने, राष्ट्रले मूल्याङ्कन गर्ने अर्को पाटो हो। अनि हामी के भन्छौँ, हो यो देशले मूल्याङ्कन गर्न, समाजले मूल्याङ्कन गर्न म अमेरिका जान्छु, म बेलायत जान्छु, अस्ट्रेलिया जान्छु भनिरहेको छ। अनि हामी त्यसैमा गर्व गरिरहेको छौँ। त्यो अमेरिकाबाट फर्किन्छ, हामी फुलमाला लिएर जान्छौँ, किनभने त्यो उहाँ नेपाली नागरिक त्यसले त्यागेर उहाँ अमेरिका बसेको हुन्छ, त्यो अस्ट्रेलिया बसेको हुन्छ। अनि त्यसैले हामी ससम्मान फलानु आउनु भनेर स्वागत गर्छौँ। क्या यो विडम्बना छ हाम्रो। यो के सन्दर्भमा मैले हिजो उठाएको थिएँ भने कुरो मलाई आज नि भन्न मन लाग्यो, किन विशिष्ट व्यक्तित्व हुनुहुन्छ, त्यस कारण भन्न मन लाग्यो। मैले कुरो पुर्याउन सकिनँ होला, शब्दको मेलजोल पुर्याउन सकिनँ होला। हिजो एउटा नेतालाई एउटाले फेसबुकमा विदेशमा बस्नेले गाली गरेर लेखेको, त्यो नेता चाहिँ यहीँको नेपाली हो, त्यो गाली गर्ने चाहिँ भूतपूर्व नेपाली, उसले चाहिँ यहाँको नागरिकता त्यागेर अमेरिका गएको हो क्या। अनि उसलाई नेपालको विषयमा चासो राख्नु चाहिँ ठिकै हो, तर त्यति साह्रो नभनिदिए भयो त्यो भन्ने भयो। म तेह्रथुममा जन्मेँ, म तेह्रथुमको हिजोआज कुनै पनि कमेन्ट गर्दिनँ, किन त्यो ठाउँबाट बसाइसकेर गरेर म यहाँ आइसकेँ कि त्यहाँ रेगुलर हुनु पर्यो। अब अमेरिकाको नागरिकता ल्याएको छ, यहाँ कुनै केस पऱ्यो भने अमेरिकन एम्बेसी बोल्छ उसको लागि, भने त्यही होइन नियम, अमेरिकन एम्बेसी बोल्छ। अनि त्यो चाहिँ बढी राष्ट्रवादी हुनु खोज्छ क्या। हाम्रो नेता खराबी हुँदै यो नेतालाई हामी एडजस्ट गरिरहेको छौँ त। कुनै पनि नेता, प्रचण्ड होस्, शेरबहादुर होस्, माधव नेपाल होस् अथवा केपी ओली, कुनै पनि नेता खराबी हुँदैन हामी एडजस्ट त गरिरहेको छौँ नि। देशको कानुन मिलिरहेको छ, ऊ त देशको कानुन सानुन जम्मै परित्याग गरेर विदेश गएको मान्छे हो होइन। एउटा सतहमा बोल्नु समय ठिक छ, तर उत्कृष्ट आलोचना के अरे निकृष्ट आलोचना गर्नु चाहिँ त्यति उपयुक्त होइन कि भन्ने कुरो मैले ठानेको छु। मैले यो कुरा किन बोलिरहेको छु भने हिजो नि भनेको थिएँ, मैले दोहोरिएको कुरा हो यो। म चाहिँ विदेश नजाने मान्छे हो। पासपोर्ट पनि बनाएको छैन, पासपोर्ट किन बनाएको छैन भने विदेश जानुपर्छ एउटाले जबरजस्ती गरिहाल्छ। जुन भन्छ मैले पासपोर्टै बनाएको छैन भने पछि पाइयो नि, पासपोर्ट बनाउनु हुँदैन होइन पासपोर्ट बनाउनुपर्छ, विदेश नजानु भन्ने मेरो कुरो होइन, विदेश जानुपर्छ होइन। म आफू जान्न त्यो कुरो बेग्लै हो, म आफूसँग जान्न। कुनै पनि म भारत बाहेक, भारतमा पासपोर्ट नचाहिने हुनाले भारत चाहिँ फिल्मको सिलसिलामा गएको छु। म विदेश कहीँ पनि करोडौँको अपर्च्युनिटी आयो पनि जान्न। 72 सालमा मैले फिल्म बनाउँदा अपर्च्युनिटी आएको थियो चलाउने, त्यहाँ राम्रै पैसा उठ्थ्यो, म गइनँ। त्यो पैसाले बाँचिँदैन नै बाँचिँदैन भन्ने भएर यहीँ बसिरहेको थिएँ। यो मैले कसैलाई घोचबेच चाहिँ गरेको होइन, यो मुलुकको यथार्थ बोलेको भर्छ कि हो। अनि देश छोड्दा के समस्या भइरहेछ भने नि, अहिले हामी मध्ये यहाँ धेरैका छोराछोरी विदेश होलान्, अनि त्यो बाबुआमा मात्रै एक्लै हुन्छन् क्या, यहाँ एउटा समस्या। अनि अर्को कुरो त्यो समस्यामा, त्यो पीडामा त्यो बाबुआमा बसिरहेछन् क्या यो। त्यस कारण हामीले छोरछोरीलाई विदेश पठाउन, ठिक छ पढ्न जाओस् त्यो कुरो है, पढ्न जाओस्, केही उपलब्धि लिएर आओस्, तर विदेश पठाउन प्रेरित गर्दा हामी नै निरीह बन्ने स्थिति आइरहेको छ। यसतर्फ पनि यो मैले पत्रकार कृष्णजीलाई पनि यस विषयमा एउटा आर्टिकलले राम्रोसँग लेखिदिनुहुन्छ कि भनेर पनि अनुरोध गर्न खोज्यौँ। विद्वान वर्गहरू हुनुहुन्छ, तपाईँहरूबाट पनि केही मुलुकको लागि केही हुन्छ, किनभने हामी नै विदेश गयौँ भने हाम्रा अहिलेका वर्तमान कर्णधारहरू विदेश गयो भने यो देश चाहिँ के हुन्छ त? अहिले त बुढा खाडा नेताले चलाइरहेछ,
भोलिपर्सि कसले यहाँ त्यो के अरे यहाँ नारायण के भन्छ नि त्यो विदेशमा नागरिकता लिएर हो तिनीहरूले चलाउने हो होइन अथवा यो अहिले यो यो भारत र यो चाइनाको अब अहिले साम्राज्यवादी मुलुकको यहाँ छाया परिरहेछ नि अहिले त्यसले चलाउने हो कि यो एउटा समस्या तयार भएर चाहिँ मैले खालि यो मुलुकको लागि एउटा ठुलो समस्या हो आज नहोला यो समस्या भोलिको लागि एउटा ठुलो समस्या हुन्छ भन्ने कुरामा मैले यहाँ कुरा राख्ने दृष्टता गरेको हुँ। विद्वान वर्ग हुनुहुन्छ शब्द स्रष्टा हुनुहुन्छ मैले अति बोलेँ भने म क्षमा चाहन्छु र मलाई बोल्ने मौका दिनुभएकोमा म कृष्ण बाबु गीता भान्जीलाई मेरो लागि भारी यो गीता विशेष धन्यवाद दिन चाहन्छु। जननी जन्मभूमि स्वर्गादपि गरीयसी। धेरै धेरै धन्यवाद यो मन्तव्यको लागि आदरणीय मोहन निरौलाजी। उहाँले पासपोर्टको कुरा निकाल्नु भएको थियो। मोहन दाई सुन्नु होला, हजुरले पासपोर्ट बनाएको छैन भन्नुभयो होइन। मैले चाहिँ पासपोर्ट बनाएको थिएँ विदेश जान भनेर ठिक्क परेको प्रोग्राममा जाने भनेर अघिल्लो दिन भोलि कागजपत्र बुझाउने आज हेरेँ पासपोर्टमा म मेल रहेछु कि केटा रहेछु अनि त्यसपछि जान पाइनँ। त्यसपछि नगएको पछि खै थाहा नै छैन। अब मैले अनि पछि हेटौँडामा गएर अनि बनाएँ अनि त्यहाँ एकदम डिस्कस पर्यो। उनीहरूले चाहिँ तपाईँको मिस्टेक हो भने अनि मैले चाहिँ मेरो अनकन्सियस माइन्डमा म फिमेल भन्ने चाहिँ मैले कसरी मिस्टेक गर्छु कहिले टाइप गर्दाखेरि तपाईँहरूको मिस्टेक भयो होला भने उनीहरूले त्यो लिनै मानेन, आफ्नो गल्ती होइन भने जस्तो गरेँ। त्यसपछि म रिसाएर हिँडेको फेरि अब त्यो हाकिमले मलाई सराप के गर्यो मेरो खुट्टै भाँचेर 2 महिना भइसक्यो टिकेर बस्नु। यस्तो यस्तो कहानी भएको। एनिवे थ्याङ्क यू सो मच मोहन दाई। म यति बेला आसन ग्रहणको क्रममा जोड्न चाहन्छु। मैले देखिरहेको छु प्यारे दिजु निर्मात्री रोशनी केसीजी आउनुभएको छ। उहाँलाई आसन ग्रहणको लागि अनुरोध गरेँ र छोटो शुभकामना मन्तव्यको लागि म स्टेजमा निम्तो गर्छु विशिष्ट कलाकार निर्देशक लय सङ्ग्रह। छोटो मिठो बोलौँ है। यहाँ चाहिँ दाजु अब यो कुर्सी धेरै राख्न नसकेको कारणले मात्र धन्यवाद। सभाका अध्यक्ष महोदय, देशमा आसीन विशिष्ट प्राज्ञिक व्यक्तित्व, मेरा आदरणीय पेसागत दिदीहरू, उपस्थित मान्यजन, पुरस्कृत सम्मानित पत्रकार मित्रहरू, शुभकामनाले मात्रै देश थामिएला जस्तो लागेको छैन। शुभकामना दिने क्रमलाई हामीले निरन्तरता दिनु हाम्रो एउटा परम्परा हो। हाम्रो चाडपर्व हाम्रा पहिचानहरू हुन्। पहिचान चाडपर्वबाट त्यसको कला संस्कृतिबाट नै हुने हो र कुनै पनि मुलुकको सत्यानाश गर्ने हो भने त्यसको कला संस्कृति र भाषालाई सक्दिनुहोस्, मुलुक आफै सकिन्छ भने जस्तो यो कला संस्कृति आफ्नो पहिचान सक्न नदिने कुरामा हामी सजग रहौँ। तितो मिठो नमान्नु होला, तितो त्यति नमान्नु होला, सत्य बोलेकी जस्तो मान्नु होला। पत्रकार मित्रहरू यहाँ हुनुहुन्छ, नभएकाहरूलाई पनि भनिदिनु होला। लय सङ्ग्रहला भन्ने एउटा झापाबाट आएर यहाँ वृद्ध हुन लागेको मान्छे, कलाकार पेसाको मान्छेले हामीलाई सचेत गरायो भने ठान्नु होला। धेरै वर्षदेखि देख्छु पत्र पत्रिका र तपाईँहरूका अनलाइन न्युजहरूमा काहीँ देश बोलेको, काहीँ देश दुखेको देख्दिनँ। यो के हो? यो तपाईँहरू आफै भन्नुहोस्। अघि मोहनजीले भन्नुभयो खराब मान्छेलाई पनि नेता मानेर हामीले एडजस्ट गरेका छौँ भने जस्तो काहीँ न काहीँ त देश पनि सम्झिदिनुहोस्। मलाई मेरा बाबुले, हाम्रा धेरै बाबुहरूले एउटा स्वतन्त्र राष्ट्र सुम्पेर जानुभएको छ। भोलि मैले यो राष्ट्रलाई स्वतन्त्र रूपमा मेरो पुस्तालाई हस्तान्तरण गर्न सकिनँ भने त्यसले कसैलाई दोष दिँदैन, मलाई नै दिन्छ। थुक्क लाछि एउटा देशको नागरिकता गोजीमा हालेर देश बचाउन सकिनस्, तेरो कोखबाट जन्मिनु पनि मलाई श्रापै भयो भन्ने डर प्रत्येक नागरिकले अहिले राख्नुपर्ने अवस्था छ। अब तपाईँहरूको पत्रकारलाई भनेको मैले किन भन्दा प्रचण्डलाई लाग्यो झड्का ओली बेहोस, शेरबहादुरले अब के गर्ला। यस्ता चिजहरू छापेर मुलुकलाई के हुन्छ त तपाईँ आफै भन्नुहोस्। देशको भयावह स्थिति हामीलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ। खोइ कहाँ छ त्यो चिजहरू? गोजीमा त नागरिकता छ, त्यही नागरिकताले मलाई यति बोल्न बाध्य गराएको, अरू केही पनि होइन। एनिवे डाक्टर साहबको सुन्छु, उहाँ पनि कराउँदै उहाँको विद्वत्ता कहाँ पुगिसक्यो। इतिहासविद हुनुहुन्छ, इतिहासका सबै
हप्ता पत्ता थाहा छ यो त सर हुनुहुन्छ उहाँ पनि कहिलेकाहीँ बडा राष्ट्र दुखेर होला दुखी भएर बोलेको पनि मैले देखेको छु। अब यो दुखी हुनुभन्दा पनि अलिकति केही सक्रिय भएर हामीले देशको बारेमा सोचौँ। पत्रिका त हाम्रो छँदैछ, मिलाप परिवारले जुन अभियान डोर्याएर हिँडेको छ, तपाईँका पत्र पत्रिकाभित्रका धेरै राम्रा विचारहरू छन्, विचार सम्प्रेषण गर्ने काम गरौँ। निरन्तर हामी हाम्रो कर्तव्यबाट विचलित नहौँ। यही अभिव्यक्ति दिँदै तपाईँहरूलाई विजयादशमी त्यहाँबाट आउने तिहारमा फेरि आयोजना हुँदैन होला, छठमा पनि आयोजना हुँदैन होला होइन। त्यसैले गर्दा दुर्गा मातालाई, सरस्वती मातालाई, सूर्यदेवलाई सबैलाई सम्झेर यहाँलाई शुभकामना दिँदै यो भयावह अवस्थामा धेरैले बोल्न छ, मैले यहीँ राखेँ। धन्यवाद। लक्ष्मी माता आउँदै हुनुहुन्छ अब 1 महिनापछि। धन्यवाद। तपाईँ स्वयं लक्ष्मी, खुट्टा भाँचिया लक्ष्मी, तपाईँलाई पनि शुभकामना। धेरै धन्यवाद यो मन्तव्यको लागि। भने अर्को मन्तव्यलाई जोड्न चाहन्छु। हामी माझ हुनुहुन्छ कीर्तिमानी गीतकार, विश्व कीर्तिमानी गीतकार, 59वटा भइसकेछ, कभरमा 15वटा थियो। डाक्टर डिआर उपाध्याय। नमस्कार सम्पूर्ण विद्वत्वर्गमा, देशमा आसीन दिदीहरू, सरहरू, सबैलाई नमस्कार गर्छु। मिलापले सबैलाई समेटेको छ, साहित्यकार, पत्रकार, सङ्गीतकार, गीतकार सबैलाई समेटेको छ, खुसी लागेको छ। यसै गरी सधैँभरि समेटेर देशका गहनाहरूलाई अगाडि बढाइराखोस्, त्यही शुभकामना भन्दै म मेरो भोलि यही टुङ्गाउँदैछु। त्यसै उत्कृष्ट विश्व कीर्तिमानी भइन्छ त है। यस्तो छोटो मिठो सबै कुराहरू समेटिएको छ। धेरै धेरै धन्यवाद हजुरलाई। एकदम रमाइलो हुनुहुँदो रहेछ। उहाँको मैले युट्युबमा केही इन्टरभ्यूहरू हेर्थेँ, तर आज उहाँले धेरै हँसाइराख्नु भएको छ। आइ एम रियली इन्जोइङ इट। अनि आदरणीय दाजु, लयसँग र दाजु लगायत उपस्थित हुनुहुने सम्पूर्ण कलाकार, निर्देशक, निर्माता, पत्रकार साथीहरू सम्पूर्णलाई म अभिवादन टक्राउँदछु। सरप्राइज भयो, मैले बोल्ने प्रिपेयरै गरेर आएको थिएन। अब विजयादशमी, तिहार र छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। देशमा सुख शान्ति, समृद्धि र स्थिरता कायम रहोस् भनेर म यहीबाट उद्घोष गर्न चाहन्छु। हामीले चाहने पनि यति मात्रै हो, सधैँ अस्थिरताबाट गुर्जेका हामी नेपाली जनताहरू, त्यहाँमाथि अहिले नेपाली चलचित्र धाराशाही बनेको बेलामा हामीले सोच्ने, हामीले चाहने र हाम्रो कर्तव्य पनि नेपाल र नेपाली जनताको लागि सुख समृद्धि नै हो जस्तो लाग्छ। धेरै बोलिन, धेरैजना हुनुहुन्छ जस्तो लाग्छ, दिजुहरूले बोल्न बाँकी नै छ। पुनः म एकचोटि ह्याप्पी दसैँ, तिहार र छठ भन्न चाहन्छु। धन्यवाद ब्युटिफुल बहिनी। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच रोशनी केसीज्यू। मैले छोटो छोटो मन्तव्य राख्नको लागि अनुरोध गरेँ यहाँलाई। दिदीले कुरा निकालिहाल्नुभयो चलचित्र क्षेत्रको। साँच्चै नै सबैभन्दा बढी पीडा चलचित्र क्षेत्रलाई परे जस्तो लाग्छ। आफू पनि त्यही इन्भल्भ भएर होला होइन। सबै घाँसबास कपास सबै पछि बल्ल मनोरञ्जन आउँछ र अहिले मानिसहरू एकदमै हुन्छ नि अरू कुरामै जुधिरहेको बेलामा नेपाली चलचित्र क्षेत्र अलिकति धराशायी बनेको छ। त्यही पनि हाम्रा निर्माताज्यूहरू, हाम्रा निर्देशकज्यूहरू सबै लागि पर्नु भएको छ। यहीसँग सन्दर्भमा रहेर चाहिँ थोरै कुरा अनि दसैँको शुभकामना दिनुहुनको लागि म स्टेजमा निम्तो गर्दछु। आज सम्मानित हुनुहुने व्यक्तित्व निर्देशक मिलन चाम्सज्यू। नमस्कार सबैजनालाई। यस कार्यक्रमका सभापतिज्यू, यसमा आसन गर्नुभएका सम्माननीय व्यक्तित्वहरू मेरो लागि र विभिन्न क्षेत्रबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू मेरो लागि सबैजना आदरणीय हुनुहुन्छ। सबैजनालाई आजको यस कार्यक्रममा जो सम्मानित हुनुभयो उहाँलाई धेरै धेरै हार्दिक बधाई र विशेष गरेर बडा दसैँको सबैजनालाई धेरै धेरै शुभकामना। देशको स्थिति सबैलाई थाहा भएकै कुरा हो, यो नबोल्नु र चाहिँ यो अबको वर्षदेखि सबैजनालाई भगवान् अथवा देवीको आशीर्वादले देशलाई एकदमै सुदृढ तरिकाले अगाडि बढोस्, हामी नेपाली जनताले पनि सुख पाऊँ
यही नै शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद। छोटो मन्तव्यको लागि धेरै धेरै धन्यवाद दाजुलाई। अब हामी अन्तिममा छौँ, एकैछिन धैर्य गरिदिनु होला। यति बेला आफ्नो मन्तव्य राखिदिनुको लागि म आदरणीय भुवन दिजुलाई अनुरोध गर्दछु। माइक त्यही व्यवस्था गर्नु। नमस्कार। यहाँ सबै ड्यासमा विराजमान भएको हाम्रा आदरणीय महानुभावहरू र हाम्रो अगाडि बस्नुभएका हाम्रा अग्रजहरू हुनुहुन्छ, अनि हाम्रा साथीभाइहरू, हाम्रा दाजुभाइहरू, दिदीबहिनीहरू सबै हुनुहुन्छ, कलाकार हुनुहुन्छ। त्यसको लागि अब हाम्रो जुन अहिले मिलाप जुन पत्रिकाले जुन यो कार्यक्रम गर्यो, त्यसको लागि मिलापको प्रगतिको धेरै धेरै कामना गर्दछु। र अहिले आउँदो 2078 सालको विजयादशमी, बडा दीपावली र छठ पर्वको यहाँहरूलाई मङ्गलमय शुभकामना दिन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद दिन्छु छोटो मिठो शुभकामना मन्तव्यको लागि। यहाँलाई एकैछिन धैर्य गर्नुको लागि अनुरोध गरेँ। आउने दसैँ र तिहार र छठको लागि धेरै धेरै हार्दिक शुभकामना। अनि यो मिलाप परिवारले गर्नुभएको एकदम राम्रो प्रोग्राम प्रोग्रामलाई धेरै धेरै योभन्दा पनि धेरै धेरै शुभकामना छ। धेरै बढोस्, माथि जोस् है, त्यसै भन्ने धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो कार्यक्रममा सधैँभरि हामीलाई ऊर्जा प्रदान गर्न उहाँ आउनुहुन्छ। अस्ति भर्खरै चलचित्र विकास बोर्डमा उहाँको फिल्म कुमारी हेर्ने मौका पाएको थिएँ, फेरि पनि दोहोऱ्याएर। यति राम्रो, यति सुन्दर अभिनय, काश त्यो जमानामा जन्मिएको भए भन्ने जस्तो लोभ पनि लाग्यो। एकछिन त मञ्चमा रहनुभएका अब माननीयले मात्रै पुगेन, ऐतिहासिक व्यक्तित्वहरूसँग आज मैले 3 दिन अगाडिको एउटा अभिव्यक्तिमा चाहिँ यो दसैँ विशेष गरेर एउटा मेरो रेकर्ड भएको थियो, सायद त्यो आएको छैन होला अहिले। दसैँ पारेर गर्ने हो जस्तो लागेको छ। त्यहाँ चाहिँ मेरो विभिन्न अनुभूतिहरूको बारेमा सोधिएको थियो। वैयक्तिक कुराहरू थिए त्यहाँ, दसैँ विशेष भएको हुनाले वैयक्तिक अभिरुचि इत्यादि कुराहरू, प्रसङ्गवश सिनेमाको कुरा पनि आएको थियो त्यहाँ। माछा बजार लाग्छ जस्तो लाग्छ कि मलाई यस्तो। अनि हाँस हुन्छ क्या मलाई नेपालीहरूको संस्कार देखेर भन्यो रहेछ यार। अनि त्यो चाहिँ दसैँ विशेष थियो। त्यसमा चाहिँ मेरो सिनेमा सम्बन्धी प्रसङ्ग पनि आयो। जस्तो तपाईँले पहिलो सिनेमा कुन हेर्नुभएको छ, तपाईँलाई पहिलो मनपर्ने हिरोइन कुन हो, पहिलो मनपर्ने हिरो को हो, मनपर्ने प्रोफेसर को हो, मनपर्ने नेता को हो, खालको प्रसङ्ग आएको थियो। अनि मैले त्यहाँ बडो गौरवले मैले हेरेको पहिलो सिनेमा चाहिँ सिन्दुर हो भनेर ठटाइदिएछु। हेरेको रहेछ कुमारी। त्यही सिनेमाको हिरोइन चाहिँ उहाँ हो
तर आज उहाँ जस्तो रूपमा देखिनुहुन्छ योभन्दा चाहिँ 1000 गुणा सुन्दरी देखिनुहुन्थ्यो त्यति बेला चाहिँ। त्यस्तो हिरोइनलाई आज हामीले साक्षात् देख्न पायौँ। भुवन दिदी त पहिलो नायिका भनेर अनेकचोटि सुनिआएको, तर उहाँसँग पनि आज साक्षात्कार भयो। पुरुषोत्तम दाहालजी कोभिडले संयोगवश बाँच्नु भएको छ बिचरा, किनभने हाम्रा धेरै दाजुभाइहरू र विश्वभरिका मानव जातिहरू चाहिँ यो कोभिडले हरण गरेर लग्यो छाइबाट। केही नभए 42 लाख मानिसहरूले जीवन गुमाएका छन्, 40 करोडभन्दा बढीमा सङ्क्रमण भएको छ, 10,000 बढी नेपालीहरूले ज्यान गुमाए, 7 लाख बढीमा सङ्क्रमण भएको छ। त्यसको पूर्व सन्ध्यामा अथवा त्यस क्रममा मनाउन लागि दसैँको पूर्व सन्ध्यामा आज हामीहरू यो कार्यक्रममा यहाँ भेला भएका छौँ। पहिलो त यो कार्यक्रम आयोजना गरेको र हामीहरूलाई सम्झेकोमा समेत मिलाप परिवारलाई सबै तपाईँहरूको तर्फबाट समेत म धन्यवाद भन्न चाहन्छु। किनभने यहाँको चलन के छ भने सबै आफ्नै पार्टीको मान्छे अगाडि हुनुपर्छ, मञ्चमा त पक्कै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब त्यो अहिले विकृत र भ्रष्टीकरण भएर जाति, भाषा, धर्म, क्षेत्र, लिङ्गमा पनि पुगेको छ। आफ्नै लिङ्गको भएपछि नजिकको लाग्ने, आफ्नै जातिको भएपछि ओरको लाग्ने, आफ्नै भाषी भएपछि प्यारो लाग्ने, आफ्नै क्षेत्रको भएपछि मात्रै निकटताको अनुभूति हुने, यो एउटा थप संस्कृति समेत पनि 1990 को दशकबाट जब विश्व शीत युद्धबाट विश्व मुक्त भयो, त्यसपछि त्योभन्दा अगाडि राजनीतिक रूपले विश्व ध्रुवीकृत थियो। अब सभ्यताको दृष्टिकोणले मानिसहरू लड्न थाले। त्यसको लागि म क्षमा प्रार्थी छु। मलाई यो औपचारिक डेन्टिङ पेन्टिङ त्यति वास्तवमा आउँदा पनि आउँदैन। दसैँको उपलक्ष्यमा देवीले सबैको कल्याण गरून् भन्ने खालको मलाई बोल्न आउँदा पनि आउँदैन क्या, समस्या छ क्या मलाई चाहिँ। तैपनि दसैँको उपलक्ष्यमा आयोजित यस कार्यक्रमले हामीहरूलाई एक प्रकारको प्रसन्नता दियोस्, शक्ति हामीलाई प्राप्त होस्। जे कुरा मैले भने यो कुरा के हो भनेर हामीले सोच्न सक्ने सद्बुद्धि दुर्गा देवीले हामीलाई प्रदान गरून्। हामी सबैको कल्याण होस्, हामीले कोरोनालाई परास्त गर्न सकौँ, नेताहरूलाई त्यसपछि जितौँला। अहिले जीवन जित्नु पर्यो, त्यसपछि नेताहरूलाई जितौँला, यति भनेर म बिदा माग्छु। धन्यवाद प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यू। उहाँको कुरा सुन्न थाल्यो भने सुनिरहँ जस्तै लाग्छ। अब कार्यक्रमको अन्त्य गर्ने बेला भइसकेका छ, त्यसैले छुट्याउनु पर्यो। धेरै धेरै धन्यवाद। अब भने मन्तव्यको एउटा मात्र मन्तव्य छ, हाम्रो कार्यक्रम सकिहाल्यो, नआतिनु होला, खाजाको पनि व्यवस्था छ। यति बेला आफ्नो मन्तव्यको लागि म नियुक्त गर्दछु हिमालय टाइम्स दैनिकका सम्पादक साहित्यकार पुरुषोत्तम दाहाल। धन्यवाद ऋषिका बहिनी। उपस्थित हुनुभएका मेरा सबै अग्रज नै हुनुहुन्छ। डाक्टर साहब तैसी अग्रज, म इतिहासको डाक्टर, म राजनीति शास्त्र पढेको विद्यार्थी, मभन्दा अलिकति अगाडि होला। अब वरिष्ठ कलाकारहरू हुनुहुन्छ र सबै यहाँ कलाकर्मी, साहित्यकार, लेखक, संस्कृतिकर्मी हुनुहुन्छ। म सबैलाई आउने विजया दशमी यो तीन चाड महत्त्वपूर्ण 1 महिनाभित्रमा हाम्रा चाडपर्व छन्, बडो मिलाएर भएका छन्। एउटा यो शक्तिको आराधना गर्ने विजया दशमी, त्यसपछि लक्ष्मी, आम्दानीको आराधना गर्ने लक्ष्मी, अनि हाम्रो नेपाल सम्मतको हिसाबले नयाँ वर्ष, त्यसलाई उत्सवको रूपमा शक्ति र सम्पत्ति दुइटैलाई उत्सवको रूपमा संयोजन गर्ने, अनि त्यसपछि पारिवारिक प्रकाशको मिलनको छठ पर्व बडो गजब छ भने, अनि त्यसैमा लोसार र ईद उल फित्र पनि जोडिन्छ। सबै समुदायका 1 महिनाभित्रका चाडपर्व हुन्। म यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। म मिलाप परिवारलाई धन्यवाद दिन चाहन्छु। बोल्ने जति कुरा त डाक्टर सुरेन्द्र केसीजीले बोलिसक्नुभयो, देशको पनि बोल्नुभयो, हाम्रो समाजको पनि बोल्नुभयो। म साँच्चै नै निकै लामो कोभिडले थला परेपछि म थोरै कार्यक्रममा सहभागी हुन्छु। आज चाहिँ मेरो प्रिय भाइ कृष्ण हुनुहुन्छ भूषाल, उहाँ हामीसँगै काम गर्छौँ हिमालय टाइम्स, उहाँ मेरुदण्ड हो। उहाँ हाम्रो सन्दीप भाइ दुवै, म उहाँहरूसँगै काम गर्छु भन्छु आजभोलि। अनि उहाँले निम्ता गर्नुभयो, आउनुहोस् भन्नुभयो, म आएँ। आज खुसी के लाग्यो भने
त्यो बेलाको हिरो शैलेन केसी हो कि शैलेन केसी। मैले त्यो सुटिङ हेरेको छु। मैले एकदमै त्यो रत्न पार्कमा भएको सुटिङ शैलेन दाई भन्थ्यौँ हामी यहाँ कम पोखरीको उहाँबाट उहाँका केही साथीहरू थियो बेलुका दारू पिउने बडो मस्ती लगाउनुहुन्थ्यो उहाँहरू। उहाँ चाहिँ त्यहाँ बसेर उहाँसँगै जाँच दिएको बिचरा एक दिन सडकमा बसेर रुनुभयो उहाँ। किन रुनुभयो दाई भने हामी त दाई भन्थ्यौँ उहाँ ठुलो मान्छे हामीभन्दा धेरै अग्लो। उहाँले चाहिँ बिएमा जाँच दिनुभएको पञ्चायतमा फेल हुनुभएछ। रोको रोइ बिचरा पञ्चायतमा पो फेल भयो नि म पञ्चायतको उ गर्ने मान्छे म पञ्चायतमै फेल भएँ भनेर रुनुभयो। अहिले मलाई त्यो मेमोरीमा आइराखेको छ। मैले वास्तव अघि हजुरलाई नचिनेको धेरै कारण त्यो म एउटा परिभाषासँग असहमत छु। मान्छे सुन्दर हुने बित्तिकै मान्छे रूपवान हुने बित्तिकै हिरो हिरोइन हुन्छ भन्ने मान्यता म मान्दिनँ। म त्यो कुरालाई स्वीकार गर्दिनँ। गुण हो हिरो, नायकत्व भनेको तपाईँसँग भएको भित्र भएको इनर्जी हो, ऊर्जा हो, अनुहार हो। त्यसैले हामीले यो कुरालाई यो सत्यलाई स्वीकार गर्छौँ। हामी धेरैले के भन्छौँ भने कलाकार भनेको राष्ट्रका गहना हो भनेर प्रचलन छ। म जहिले पनि एउटा शब्द दोहोऱ्याइरहन्छु। तपाईँहरू धेरै साहित्यकार, लेखक, संस्कृतिकर्मी हुनुहुन्छ। यो कलाकारहरू कोही पनि संस्कृतिकर्मी, साहित्यकार, भाषासेवी कोही पनि राष्ट्रको गहना छक्क पर्नु होला तपाईँहरूको गहना भन्ने बित्तिकै तपाईँहरूलाई चाडपर्वमा बिहेबारीमा लगाउने सुन्दरता अनि झर्को लाग्छ झिगर राख्ने हुन्छ फालिदिने हुन्छ चित्त बुझेन बेची पनि दिने हुन्छ आवश्यकता पर्यो भने त्यो गहना बिक्रीमा पनि जान्छ। त्यस कारणले साहित्यकर्मी, संस्कृतिकर्मी, कलाकारहरू भनेको राष्ट्रका गहना होइन, नपन्छाउनु। राष्ट्रको स्पन्दन हो, धुकधुकी। तपाईँ धुकधुकी तपाईँ त्यो मर्यो भने राष्ट्र मर्छ, राष्ट्रको प्राणको अन्त्य हुन्छ। त्यस कारणले यो राष्ट्रको गहना भनेर यो अत्यन्त सजिलो शब्दमा सुक्री बिक्री हुने र त्यसलाई खालि मनोरञ्जनको लागि उपयोग गर्ने भनेर हामी त्यसको व्याख्या नगरौँ। कृपया म तपाईँहरूलाई पनि आग्रह गर्छु, आज यो ठाउँमा सबै संस्कृतिकर्मी हुन्छ। लहजी अब टेलिभिजनमा काम गरेर म सञ्चारमा सल्लाहकार हुँदा पनि उहाँसँग धेरै मित्रता भएको व्यक्तित्व हुनुहुन्छ, लेखक साथीहरू हुनुहुन्छ यहाँ धेरै। र यो स्पन्दन हो, धुकधुकी हो। यो धुकधुकीलाई कसरी बचाउन सकिन्छ भन्ने कुरालाई ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। सबैभन्दा ठुलो कुरा त्यो हो। हामी कलाकार सबै मान्छेहरू तपाईँहरूले आजदेखि के नबनिदिनुहोस् भने हामी राष्ट्रका गहना हौँ भनेर नबनिदिनुहोस्। मेरो एकदमै नम्र निवेदन छ। हामी यो देशका स्पन्दन, धुकधुकी प्राण हौँ। हाम्रो यो अभ्यास अन्त्य भयो भने देश पनि अन्त्य हो। लास्टमा गएर हामीले यो सन्देशलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। म धेरै कुराहरू चाहिँ अरू विषयवस्तुमा म प्रवेश गर्दिनँ। एक दुईवटा कुरा चाहिँ मलाई लागिराखेका कुरामा भनौँ, तिनीहरूको सोच र समाजको कुरा हुँदो रहेछ। तपाईँ जस्तो सुकै परिवर्तन गर्नुहोस्, मान्छे आफैले आफैलाई परिमार्जन गरेन भने केही पनि हुँदैन, केही हुनेवाला नै छैन। हामी आफैले आफूलाई पहिला परिमार्जन गर्न थाल्यौँ भने मेरो बुझाइमा त्यहीँबाट परिवर्तन सार्थक हुन्छ। हाम्रो प्रचलन कस्तो छ भने अस्ति एकजना साथीले मलाई एकदमै टेलिफोन गर्नुभयो र एकदम रिसाउनु भयो, बहुत गाली गर्नुभयो क्या मलाई। अनि के भन्नुभयो अन्तिम भने काम छैन, मान्छेहरू आजभोलि गाली गरेर बस्छन् भनिदिनु। त्यसपछि अन्तिममा उहाँको वाक्य राख्दा पनि उहाँले मरी गाली गर्नुभयो कि। अनि अन्तिम के भन्नुहुन्छ भने मलाई यो मान्छेको के काम छैन, गाली गरेर बस्छ। यो सबैभन्दा ठुलो कुरा के हो भने हामीले आफैलाई परिवर्तन गर्नुपर्छ। त्यो भयो भने सबै परिवर्तन हुँदै हुँदै जान्छ। गान्धीले तपाईँले पहिला सुट लाउँथे, तपाईँलाई थाहा छ? महात्मा गान्धीले पहिला सुट लाएर फालिदिनु। उहाँले विदेशी जुत्ता लाउनुहुन्थ्यो, त्यो पनि फालिदिनु। एउटा लङ्गौटी कछाडको घरमा संसारको सबैभन्दा त्यो बेलाको सुप्रिम पावरलाई समाप्त पार्छ। पहिलो के हुँदो रहेछ भन्दा आफूले आफूलाई परिवर्तन गरिसकेपछि समाज पनि परिवर्तन गर्न सकिँदो रहेछ, राज्यको शक्तिलाई पनि अन्त्य गर्न सकिँदो रहेछ। धेरै कुरा हुँदो रहेछ। अब म योभन्दा धेरै नभनौँ। तपाईँहरू सबै संस्कृतिकर्मी हुनुहुन्छ। समस्या हाम्रो एकदमै अघि दासहरूले भने जस्तो हो, हामी हाम्रै आफ्नै संस्कृतिलाई चिन्दैनौँ। हाम्रा पनि सीमाहरू छ। मैले पत्रकारिता गरेको अहिले 44 वर्ष भयो। म पत्रकारिता गरेको 44 वर्ष भएछ। कलेज पढाएको ठ्याक्कै 37 वर्ष भइरहेछ। पश्चिममा रिटायर्ड हुँदैछु, 2 महिना। अब हामी तर के भइदियो भने हाम्रो आफ्नो क्षेत्र भयो कि आफ्नो क्षेत्र भयो। जस्तो कलाकारले पत्रकार सबै चिन्नुहुन्छ होइन नि, चिन्नुहुन्न।
अनि पत्रकारले पनि सबै कलाकार चाहिन्छन् त्यो पनि होइन। आफ्नो आफ्नो क्षेत्र विशेषको हुन्छ, तर महत्त्वपूर्ण र मूल कुरा चाहिँ त्यसको परिचय, त्यसको परिभाषा आफैले निर्माण गर्दै मान्छेले जान्छ, स्थापित हुँदै जान्छ। फेरि जेनेरेसनको प्रब्लम हो डाक्टर एउटा। जस्तो मलाई कसैले सोधिहाल्यो भने तपाईँलाई सबभन्दा मनपर्ने गायिका को भने अरुणा लामा र तारादेवी भन्छु। म अहिले यति राम्रो कलाकारहरू हुनुहुन्छ, मैले टेलिभिजनका प्रोग्रामहरू कहिलेकाहीँ बडो आनन्द आउँछ। लोकगोरी पनि आजभोलि म व्यस्त हेर्न थालेँ, मजा आउँछ। राम्रो गरी बच्चा बच्ची उहाँहरूले यति राम्ररी आफूलाई प्रस्तुत गर्नुहुन्छ नि, त्यो नेपालीको मौलिक संस्कृति हो। त्यो लोकदोरीमा त्यो मौलिक संस्कृतिमा यति चाँडो उद्भट, त्यो तीव्र एक प्रकारको त्यो भन्छ नि प्रेजेन्स अफ माइन्ड, त्यो चाहिँ कसरी उत्पन्न हुन्छ म त्यो चाहिँ आश्चर्य भइरहेको छ। त्यो लोकदोरीमा काम गर्ने साथीहरू हेर्दाखेरि त्यो नानीहरू टेलिभिजनको कम्पिटिसनमा म हेर्छु, बडो गजब भनेको मलाई आश्चर्य लागेको त्यो कुरा सुन्नु। त्यति तीव्र मती त हुनै सक्दैन भने त्यो गजब रहेछ त्यो क्षमता। त्यस कारणले हामीले हाम्रो संस्कृतिलाई हामी आफैले कसरी अगाडि बढाउने, तपाईँहरू सबैलाई मेरो एकदम शुभकामना छ। तपाईँहरू सबै एकदमै देशको स्पन्दन हो, हामी पनि पर्छौँ त्यसभित्र, किनभने साहित्य पनि त्यही भित्र पऱ्यो, हामी लेख्छौँ पनि। र म यति भन्दै म फेरि एकपटक आज जो सम्मानित हुनुभयो म तपाईँहरूलाई बधाई दिन्छु, र जो कभर प्राप्त गर्नुभयो, मिलापको कभरमा रहनुभयो, उहाँहरू सबैलाई अझ अगाडि बढेर अझै अगाडि तपाईँहरूको विकास होस्, म त्यो शुभकामना दिन चाहन्छु। यति भन्दै मलाई अवसर प्रदान गर्ने भाइ बहिनी, तपाईँले अघि गजब एकजना भाइको बारेमा तारिफ गर्नुभयो, म तपाईँकै बारेमा तारिफ गर्छु। राम्रो गरी यो चाहिँ उद्घोषण गर्ने त्यो कला क्षमता भएको हुँदो रहेछ। गीता बहिनीलाई चाहिँ मैले मेरो पेपरको लेखबाट मैले उहाँलाई चिने हो, उहाँलाई आज मात्रै देखेँ मैले। म तपाईँहरूको यो प्रयत्न, सामूहिक प्रयत्नको लागि म धन्यवाद पनि दिन्छु, र यो निरन्तर रहोस्, मिलाप भएरै अगाडि बढोस्, म शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार। कार्यक्रम सकियो। हाम्रो कार्यक्रमलाई माया गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउने सबैजनालाई हृदयबाटै धन्यवाद व्यक्त गर्दछु। गीता दिदीले म बोल्दिनँ, म काम गर्ने मान्छे हो भनेर भन्नुभएको छ, त्यही भएर गीता दिदीको तर्फबाट पनि धन्यवाद छ यहाँलाई। आज यस कार्यक्रममा सम्मानित हुनुहुने, कभर प्राप्त गर्नुहुने र यस कार्यक्रमलाई माया गरेर आउने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिँदै आउँदै गरेको विजयादशमी, तिहार, छठ पर्व, नेपाल सम्बन्धको हार्दिक मङ्गलमय शुभकामना। त्यो दसैँको टिका जस्तै उहाँहरूको ज्यालो भइरहोस्, त्यो जमरा जस्तै जिन्दगी हरियाली भइरहोस्, त्यो तिहारको बत्ती जस्तै जिन्दगी जाजुल्यमान होस्, त्यो छठ पर्व जस्तै, त्यो सूर्य जस्तै उज्यालो भइरहोस् जीवन, अनि त्यो नेपाल सम्बन्धको त्यो पर्व जस्तै हरेक दिन नयाँ भइरहोस्। हामी नेपालीहरूमा एकदमै दुःख सहन सक्ने क्षमता छ। कोरोना होइन, विभिन्न किसिमका प्रकोपहरू सहँदै आजको दिनसम्म आइपुगेका छौँ। पक्कै पनि यसपालिको दसैँ तिहार सम्पूर्ण पर्वहरू रमाइलो हुनेछ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र कार्यक्रम चलाइरहँदा मिलाप मेरो आफ्नै परिवार हो, र मैले कहिलेकाहीँ अनौपचारिक कुराहरू पनि यहाँ गरिरहेको हुन्छु। केही नयाँ व्यक्तिहरूलाई यो अनौठो लाग्न सक्ला होइन, र धेरैजना व्यक्तिहरू हुनुहुन्छ जो हाम्रै परिवार भनेर हामी यसरी नै रमाइलो गर्छौँ, यसरी नै कार्यक्रम चलाउँछौँ। त्यसको लागि म क्षमा प्रार्थी छु। मैले बोल्दा केही गल्ती भएको भए क्षमा दिनुहोला भन्दै यहाँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्ते।